हिउँदाको बेला धुलो उड्छ, गाडीहरू धेरै चलेछ। एक त यहाँ अरू कम्पनीहरू पनि चलिरहेको छ, बालु वासिङहरू चलिरहेछ, बालु वासिङको टिपरहरू चल्छ, तिनीहरूबाट नै कुनै स्थानीयले पाउनुपर्ने सुविधाहरू पाइरहेको छैन। त्यो पनि हामीले बोट सिङ्गलमा चाहिँ 10 दिन जति भइसक्यो, उहाँहरू ल्याउनु भएन कि, आज बेलुका झार्छु भन्नुहुन्छ, आज बेलुका पनि केही छैन तपाईँको, होइन, बाध्य भएर चाहिँ हामीले पनि अब स्थानीयमा चाहिँ हामीले यति काम चाहिँ हामी गर्छौँ, हामी बेरोजगारी भएर चाहिँ हामी आफैले लिएर चाहिँ गरेको सायद। अब उहाँहरूलाई चाहिँ अब बोट लिएर दियो भने पनि 10 दिन 15 दिन भइसक्यो, ल आज झार्छु भोलि झार्छु भन्नुहुन्छ, बोट ल्याएर राख्छु भने बोट पनि ल्याउँदैन कि। त्यो यो अन्तिम वार्निङ हो, यदि उहाँहरूले यो तपाईँहरूको वार्निङलाई सहजै स्वीकार्नु भएन भने के गर्नुहुन्छ? बन्द गरिदिनु, यहाँ पुरै चक्का जाम हुन्छ, कुनै पनि काम हुन दिनुहुन्न जबसम्म माग पुरा हुँदैन, होइन? हो, स्कुल टाइममा अलिकति अब चाहिँ बन्द हुनुपर्ने 1 घन्टा 1.5 घन्टाको लागि स्कुल टाइममा खोलिदिनुपर्ने चाहिँ हामी जो पनि चाहिँ भएन, त्यो भएको सर चाहिँ पहिला, त्यो अहिले भएको छैन, सहज भएको छैन है। एक यहाँका स्थानीय साथीहरूले पनि सानातिना साइडहरू लिएर काम गरिरहेको छन्, साथीहरूले पनि यो बाध्यता छ कि एक त कम्पनीको सिस्टममा सिग्नलहरूको बोर्डहरू कुनै ब्यानरहरू दिइरहेको छैन, ब्यानर नदिएको कारणले पनि जबरजस्ती ढुङ्गा पुग गरेर काम अगाडि बढाउनु पर्ने अवस्था पनि छ। ढुङ्गाई चाहिँ उहाँहरू जति तीव्र गतिमा छ हामी त्यही तरिकाले चाहिँ छिटो बढाउन सक्छौँ भन्ने हाम्रो चाहिँ आशा थियो, तर पनि यहाँ हामीले भने जस्तो भएको छैन। बाटोमा ग्राभलिङ सहित ग्राभेल गरेर त्यहाँनिर जुन पानी उ गरेर चाहिँ पानी छ्यापेर चाहिँ उ गर्ने भन्ने शर्त थियो, शर्त पनि पुरा भएको छैन, यो शर्त गरेको 2 वर्ष बितिसक्यो, अहिलेसम्म स्थानीयले कुनै यो वासिङहरूबाट पाउनुपर्ने सुविधाहरू केही पाइरहेको छैन। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफाश गर्ने गर्छु। यसै बिचमा म आज बागमती प्रदेशको बागमती गाउँपालिका वडा नम्बर 2 को बगुवा खोला नजिकै आएको छु, साथै यहाँका स्थानीयको गुनासो यो छ कि कन्ट्रक्सन जुन रोड बनाइरहेको छ, यहाँ रोड बनाइरहेको कन्ट्रक्सन कम्पनीले लापरवाही गरेको, यहाँ स्थानीयहरू निकै पीडामा परेको गुनासो लगतै हामी यहाँ आएका हौँ। साथै यो धुलो तपाईँले हेर्नु भएको छ, एकदमै धुलो माटोमा लड्दै पर्दै हामी यहाँ आएका हौँ, जनगुनासो भए लगतै के छन् उहाँहरूका गुनासो, प्रष्ट म उहाँहरूको भनाइमा राख्न चाहन्छु। यहाँ हेर्नु भएको छ धेरै यहाँका स्थानीयवासीहरू हुनुहुन्छ, केही युवाहरू हुनुहुन्छ, उहाँहरूको गुनासो प्रष्ट तपाईँ समक्ष पेश गर्न चाहन्छु। हजुरको शुभ नाम? सुमन बल। सुमन बल है, सुमन बल। हजुरको? श्यामबहादुर बल। श्यामबहादुर बल, जस्तो यहाँको तपाईँ स्थायीवासी होइन, तपाईँहरूको गुनासो के त, तपाईँले हामीलाई गुहार्नुको कारण के? हामीले जुन कन्ट्रक्सनले काम चलाइरहेको बेला स्थानीयले चाहेको सुविधाहरू नपाएको कारणले हामीले तपाईँहरूले आग्रह गर्नुपर्ने अवस्था भयो। ए, के सुविधा तपाईँहरूले पाए हुन्थ्यो यहाँ, के तपाईँहरूलाई कमी कमजोरी भएको महसुस भएको छ? अब यस्तो हिउँदाको बेला धुलो उड्छ, गाडीहरू धेरै चलेछ, एक त यहाँ अरू कम्पनीहरू पनि चलिरहेछ, बालु वासिङहरू चलिरहेछ, बालु वासिङको टिपरहरू चल्छ, तिनीहरूबाट नै कुनै स्थानीयले पाउनुपर्ने सुविधाहरू पाइरहेको छैन। अहिले त्यस लगतै कन्ट्रक्सन जुन अमर कन्ट्रक्सनले यहाँ सडक निर्माण गरिरहेको अवस्थामा कुनै रोकथामको बोर्डहरू पनि नराखेको, एउटा स्थानीयलाई समस्या गाडीहरू आउने, अब साँगुरो बाटोमा गाडीहरू मोडेर फर्किनुपर्ने अवस्था छ। हजुर, अनि एक खाना खाने बेला अथवा यिनीहरूको कुनै टाइम टेबलहरू कुनै केही छैन, यहाँ खाना खाने बेलामा समस्या, हिँडुल गर्दा समस्या, अब सानो बच्चाहरू हिँडुल गर्छ सडक छेउछाउमा, त्यसमा पनि कुनै सुविधाहरू छैन, बच्चाहरूले अब गाडीहरू रोक्ने यताउति छैन, तीव्र गतिमा गाडी कुद्छन् साँगुरो बाटोमा, यही नै हो। भनेपछि यहाँको स्पिड कम मात्रामा हुनु पऱ्यो, साना बच्चाहरू आउजाउ गर्छन् होइन। अर्को कुरा,
नो इन्ट्रीका सिग्नलहरू विभिन्न ठाउँमा छैनन् या डेन्जर जोनका सिग्नलहरू जुन खतरा छ अगाडि अहिले नजाऊँ भन्ने खालको छैन लापरवाही मन लाग्दै जहाँ मन लाग्यो ढुङ्गा झारिदिने मन लाग्यो गिट्टी झारिदिने मन लाग्यो बाटो ब्लक गरिदिने तर त्यहाँ नो सिग्नल यहाँ खतरा छ या बाटो बन्द छ भन्ने खालका कुनै सिग्नलहरू छैनन् हो अब एक यहाँका स्थानीय साथीहरूले पनि सानोतिना साइडहरू लिएर काम गरिरहेको छन् साथीहरूले पनि यो बाध्यता छ कि एक त कम्पनीको सिस्टममा सिग्नलहरूको बोर्डहरू कुनै ब्यानरहरू दिइरहेको छैन ब्यानर नदिएको कारणले पनि जबरजस्ती ढुङ्गा उ गरेर काम अगाडि बढाउनु पर्ने अवस्था पनि छ ए भनेपछि यहाँ विभिन्न समस्याहरू भएका कारणले हो अवश्य पनि हजुरको सुपना मेरो कुमार बोल्छ हजुर के छ गुनासो तपाईँ गुनासो हाम्रो एउटै हो अघि जस्तो गुनासो त्यही समस्यामा भनेपछि धुलो उड्ने विभिन्न समस्या पहिला केही तपाईँहरूसँग वार्ता भएको थियो पानी हाल्ने समस्या भयो भने यो वासिङ बार चाहिँ भएको थियो हजुर अब त्यो भएको कुरो पनि अहिले भएन भन्ने छैन कतिपटक कार्यान्वयन भयो तपाईँहरूसँग वार्ता र बाचा गरे अनुसार भयो तर अहिलेसम्म कार्यान्वयन छैन के थिए तपाईँका माग र उहाँहरूले गर्छौँ भनेका कुराहरू के बाटो राम्रो बनाउने पानी र यहाँ स्पिड चाहिँ एकदमै कम गर्ने बच्चाहरू स्कुल टाइममा अलिकति अब चाहिँ बन्द हुनुपर्ने एक घन्टा डेढ घन्टाको लागि स्कुल टाइममा खोलिदिनु पर्ने चाहिँ हाम्रो जो पनि चाहिँ भएन त्यो भएको सर्दैछ पहिले त्यो अहिले भएको छैन सहज भएको छैन है र तपाईँहरूले काम पाएको अवस्था पनि छैन काम पाएको अवस्था छैन अहिले आफ्नो आफ्नै जस्तो यहाँ अन्य युवाहरू हुनुहुन्छ साना साना बच्चाहरू यहाँबाट आउजाउ गर्छन् निकै स्पिडमा गाडीहरू हिँड्छ र समस्या हुन्छ भन्नुभएको छ हजुरको सुपना मेरो सुक्राम भन्छ के छ तपाईँको गुनासो के छ मेरो उहाँ भाइले भने जस्तै हो हजुर अब गुनासो त्यति चाहिँ मेरो अब त्यही त हो नि उहाँले भने जस्तो अब स्कुल टाइममा अफिस टाइम राखिदिनु पर्ने यो बसहरूले त्यो टिपरहरूले अरू बसहरू र अरू यो सरकारहरूलाई त छैन त्यो टिपरहरूलाई चाहिँ एउटा अफिस टाइम चाहिँ राख्नुपर्छ भनेपछि एउटा टाइमिङ हुनु पऱ्यो जहाँ पनि एउटा टाइमिङ हुन्छ होइन तर यहाँ भने कुनै टाइमको महत्त्व छैन मन लाग्दैछ है र यो जसरी ठाउँ ठाउँमा विभिन्न कन्स्ट्रक्सन गर्दाखेरि कुनै सिग्नलहरू छैन गएर फसिनुपर्ने विभिन्न ठाउँमा रोकिनुपर्ने अप्ठ्यारो महसुस भइरहेको छ त्यो पनि हामीले बोर्ड सिङ्गल मार्नु चाहिँ अब 10 दिन जति भइसक्यो उहाँहरू ल्याउनु भएन कि आज बेलुका झार्छु भन्नुहुन्छ खोइ आज बेलुका पनि केही छैन तपाईँको होइन बाध्य भएर चाहिँ हामीले पनि अब स्थानीय चाहिँ हामीले यति काम चाहिँ हामी गर्छौँ नि हामी बेरोजगारी भएर चाहिँ हामी आफैले लिएर चाहिँ गरेको सायद अब उहाँहरूले चाहिँ अब बोर्ड लिएर दियो भने पनि 10 दिन 15 दिन भइसक्यो ल आज झार्छु भोलि झार्छु भन्नुहुन्छ बोर्ड ल्याएर राख्छु भने बोर्ड पनि ल्याउँदैन कि त्यो बाध्य भए चाहिँ हामीले यहाँ रोडमा खनाइदियो होइन अब ड्राइभर चाहिँ बाटो चाहिँ तलबाट छ खोलाबाट खोलिदिएछ कि अब सिङ्गल भयो तपाईँहरू पनि अब यहाँ सिङ्गल रहेछ तलबाट रहेछ भने तपाईँहरू जानु सक्नुहुन्थ्यो तर यहाँ त आधा बाटो आएर एक त घुमाउने ठाउँ छैन अब निकै समस्या भयो कि फसिने अवस्था हुनसक्छ जे जतिखेर पनि होइन आज जस्तो हामी बसिरहेका छौँ एकदमै र यहाँहरूको अन्तिम माग चाहिँ के छ हाम्रो माग त सबभन्दा छिटो हुनु पऱ्यो सबैभन्दा यो अब कन्स्ट्रक्सन अब जे अब सुरु नभएरसँग भइसक्यो होइन जति सक्दो माल मेटल अब सामान होइन जतिसक्दो चाहिँ उहाँहरू चाहिँ छिटो पुऱ्याइदिनु भयो चाहिँ हामी पनि त्यही सँगसँगै चाहिँ उहाँहरू जति तीव्र गतिमा काम हामीले चलाउनुहुन्छ हामी पनि त्यही तरिकाले चाहिँ छिटो बढाउन सक्छौँ भन्ने हाम्रो चाहिँ आशा थियो तर पनि यहाँ हामीले भने जस्तो भएको छैन भने जस्तो छैन निकै स्लो गतिमा काम भइरहेको अवस्था छ है अवश्य अवश्य पनि तपाईँको अन्तिममा भनिदिनुहोस् के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ अन्तिम मेरो अर्को फेरि आग्रह छ उहाँ टेन्डर ठेकेदार साहबलाई हजुर अब उहाँलाई धेरैचोटि पनि म व्यक्तिगत पनि भनिरहेको छु यहाँको जुन जनप्रतिनिधिसँग समेटिएर नभएर पनि म आफैले व्यक्तिगत रूपमा उहाँलाई मैले भनेको छु यहाँ मेरो घरको यहीँसँगै छ यहाँदेखि अब यो वर्कसप भयो वर्कसपदेखि सम्झि 200-150 मिटरको पर छ उहाँलाई कचुवाई पुलको लागि मैले भनेको थियो त्यहाँनिर भने जस्तो कचुवाई पुल अब उहाँहरूले मैले अब बर्खामा यसरी चाहिँ खर यसरी चम्किन्छ यहाँ घर नजिकै छ त्यसको लागि चाहिँ अलि सुविधा पक्का हुने हिसाबले काम गर्नुहोस् भन्दाखेरि त्यहाँनिर अलि मिस्टेक काम गरिरहेछ त्यसको लागि पनि उहाँले मध्यनजर गरेर शिव चौलागेको लागि मेरो यो आग्रह एकदमै डाइरेक्टै होइन एक त अर्को के हुनुपर्छ यहाँ
प्रत्येक दिन पानीको ट्याङ्कर खटाएर चाहिँ यहाँ जुन स्थानीय बसोबास गरेको बस्ती अगाडि चाहिँ पानी छर्किने सुविधा चाहियो। हजुर, त्यो चाहिँ पहिला तपाईँहरूको माग त्यो थियो, भेटवार्ता पनि थियो र बाछा पनि थियो, तर पुरा नभएको अवस्था पुरा नभएको उहाँलाई त्यो आग्रह पछाडि यहाँ चलिरहेको तिन ठाउँमा बालो वासिङहरू छ। बालो वासिङहरूको शर्त चाहिँ के थियो भने पहिला बाटोमा ग्राभलिङ सहित ग्राभेल गरेर त्यहाँनिर जुन पानी उ गरेर चाहिँ पानी छ्यापेर चाहिँ उ गर्ने भन्ने शर्त थियो, शर्त पनि पुरा भएको छैन। यो शर्त गरेको 2 वर्ष बितिसक्यो, अहिलेसम्म स्थानीयले कुनै यो वासिङहरूबाट पाउनुपर्ने सुविधाहरू केही पाइरहेको छैन। उहाँहरूलाई पनि यो लास्ट वार्निङ, म स्थानीयको तर्फबाट लास्ट वार्निङ दिन्छु उहाँहरूलाई। अबको 1 महिनाभित्र अथवा भोलिदेखि उहाँहरू जतिखेर जुट्नुहुन्छ त्यतिखेर हामी सरसल्लाह लिन्छौँ उहाँहरूसँग, एकचोटि क्वेसन गर्छौँ उहाँहरूसँग, पहिलाको शर्त अनुसार शर्त पुरा गर्ने हो कि होइन, त्यो मार्फत त्यो बापत उहाँहरूले काम गरिदिने हो कि होइन। अब स्थानीयले जे हुन त अब स्थानीयको यहाँनिर हक हुन्छ, अब आफ्नै हाम्रै जग्गाहरू चाहिँ दिएर उहाँहरूले चलाइरहेछन्, उहाँहरूले जुन उद्योगहरू चलाइरहेछन् होइन, वासिङहरू कम्पनीहरू चलाइराख्नु भएको छ, उहाँहरूले अब दिन्छु भन्ने शर्तहरू चाहिँ पुरा गर्नु पऱ्यो। अब नम्बर 1 ग्राभेल गरेर खाल्डा खुल्डी टिप्परहरू चलेको ठाउँमा खाल्डो हुन्छ, बाटोमा जोल्टिङ धेरै आउँछ, जोल्टिङमा उहाँहरूको गाडीले पनि मार खान्छ। हाम्रो लागि भने होइन, त्यो उहाँहरूको गाडीको लागि भनेको मैले, एक त स्थानीयले पनि दुःख नपाओस्, उहाँहरूले पनि दुःख नपाओस्। अवश्य त्यो यो अन्तिम वार्निङ हो, यदि उहाँहरूले यो तपाईँहरूको वार्निङलाई सहजै स्वीकार्नु भएन भने के गर्नुहुन्छ? बन्द गरिदिने, यहाँ पुरै चक्का जाम हुन्छ, कुनै पनि काम हुन दिनुहुन्न जबसम्म माग पुरा हुँदैन, होइन? हो, अवश्य पनि दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, स्थानीयको गुनासो प्रष्टै छ। यहाँ मन लाग्दै समयमा टिप्परहरू चल्छन्, डम्परहरू चल्छन्, यहाँबाट डोजरहरू चल्छन्, तर कुनै टाइमिङ छैन। एउटा टाइमिङ हुनुपर्छ, स्कुल आउ जाउ गरिरहेका हुन्छन् बच्चाहरू, कुनै स्पिडको कुनै कति स्पिडमा चल्ने भनेर कसैले नियमको पालना गरिराखेको छैन, र यो नियम छ भन्ने पनि छैन। मन लाग्दै एकदमै स्पिडमा गाडी हिँड्छ, धुलो उड्छ, घरमा बनाइराखेको खानाहरूमा अघि पनि मैले भनिसकेको छु, धुलो उडेर खाइ नसक्नुहुन्छ, पेटहरू धुलै धुलो भएर जमेको हुन्छ भनेर भ्रष्ट भनिसक्नु भएको छ। र यो अन्तिम वार्निङ हो, यहाँ पानी निरन्तर हालिराख्नु पऱ्यो, स्पिडको गति कम गर्नु पऱ्यो, विभिन्न ठाउँमा सिग्नलहरू प्रष्ट राख्नु पऱ्यो, यदि माग पुरा भएनन् भने हामी चक्का जाम गर्छौँ भनेर भन्नुभएको छ। अवश्य पनि त्यसको यदि कार्यान्वयन भएन भने अवश्य पनि हामी यहाँ यो ठाउँमा आएर उहाँहरूलाई सपोर्ट गर्नेछौँ, र हामी ठेकेदारजूसँग पनि फोन वार्ता अवश्य गर्ने वाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।